वर्गका क्यान्सर बिरामीलाई उपलब्ध गराउँदै आएको सहुलियत रकम 1 लाख रुपियाँ भक्तपुर क्यान्सर अस्पतालले 8 महिनादेखि प्राप्त गर्न सकेको छैन। यसबाट बिरामीलाई उपचार सेवा उपलब्ध गराउन निकै कठिन भएको र रकम उपलब्ध नभएमा बिरामीलाई उपचार सेवा प्रदान गर्न नसकिने अस्पतालका अध्यक्ष लोकेन्द्र कुमार श्रेष्ठ ईश्वरले हेल्थ टेलिभिजनलाई बताउनुभयो। अस्पताललाई सरकारले 10 करोड रुपियाँ भन्दा बढी रकम उपलब्ध गराउन बाँकी छ। हाम्रो अस्पतालमा नेपाल सरकारले दिएको विपन्न नागरिकलाई दिएको 1 लाख रुपियाँ छ नि, अहिलेसम्म धेरै महिना भइसक्यो हामीले पाएको छैनौँ है। अहिले करिब करिब हाम्रो 10 करोड चाहिँ नेपाल सरकारसँग लिनु बाँकी भइसक्यो होइन। हामी जस्तो एउटा चाहिँ भनौँ न नाफा नकमाउने अस्पतालले 10 करोडसम्म उधारो धान्दिँदाखेरि होइन उधारो हुँदाखेरि कति गाह्रो भइरहेको होला, त्यो पीडा त हामीलाई थाहा छ। सरकारले विपन्न नागरिकलाई क्यान्सर उपचारमा उपलब्ध गराउँदै आएको 1 लाख रुपियाँ पनि अपुग भएको उहाँले जानकारी गराउनुभयो। स्वास्थ्य कर कोषबाट प्राप्त गर्ने रकम भक्तपुर क्यान्सर अस्पताल र अर्बुद रोग निवारण संस्थाले विगत 1 वर्षदेखि प्राप्त गरेका छैनन्। स्वास्थ्य कर कोषको बैठक बस्न नसकेका कारण सो रकम प्राप्त गर्न नसकेको अध्यक्ष श्रेष्ठको गुनासो छ। उहाँले स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरी समक्ष चाँडै बैठक बसी रकम बाँडफाँड गर्न आग्रह गर्नुभयो। आन्तरिक र बहिरङ सेवा गरी भक्तपुर क्यान्सर अस्पतालमा दैनिक 350 भन्दा बढी क्यान्सर बिरामीको उपचार हुँदै आएको छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।